प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन थालेको छन्। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका अभिव्यक्तिप्रति रुष्ट बनेका प्रधानमन्त्री ओली काठमाडौँका मेयर शाहको भने काम कारवाहीप्रति असन्तुष्ट प्रकट गर्दै आएका छन्। अहिले काठमाडौँ महानगरपालिकाका मेयर शाहले सुरु गरेको सुकुम्बासी बस्ती हटाउने, फुटपाथ विस्तार गर्ने, अनाधिकृत संरचनामाथि डोजर चलाएको प्रति प्रतिपक्षमा बस्दादेखि नै विरोध गर्दै आएका थिए। प्रधानमन्त्रीमा नियुक्त भएपछि ओलीले धरहराभित्र रहेको पार्किङलाई काठमाडौँ महानगरपालिकाले निशुल्क रूपमा सञ्चालन गरेकोमा आपत्ति जनाउँदै त्यसलाई संघीय सरकारको माताहतमा ल्याएर फेरि पार्किङ शुल्क लिने संकेत गरेका छन्। बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसलाई एउटा छुट्टै कार्यविधि बनाएर छुट्टै यस्ता कुराहरूलाई सञ्चालन गर्ने र त्यो पार्किङ पनि त्यो पार्किङ चाहिँ कुनै पालिका विशेषको होइन, पालिका विशेषको होइन। अनि तयारी हुन नपाउँदैखेरि त्यो पार्किङ त्यहाँ पार्किङ अन्डरग्राउन्ड पार्किङको परिकल्पना पनि मैले गरेँ हौ। प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिले फेरि एकपटक केपी शर्मा ओली र बालेन्द्र शाहको वाग्युद्ध हुने देखिएको छ। निर्वाचनपछिको केही समयसम्म स्वतन्त्र पार्टीका रवि लामिछानेलाई निकै माया गरे जस्तो गरेका ओलीले अहिले भने उनका विरुद्धमा खनिन थालेका छन्। केपी ओलीकै बलमा रवि लामिछाने दुईपटक उपप्रधानसहित गृहमन्त्री बनेका थिए, तर नेपाली काङ्ग्रेस सहितको समर्थनमा दुई तिहेको शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले पछिल्लो समय भने स्वतन्त्र पार्टीलाई अप्ठ्यारो पार्ने गरी अघि बढेका छन्। सहकारीको रकम हिनामिना गरेको आरोपमा रवि लामिछानेमाथि छानबिन भइरहेको बेला यही मुद्दामा लामिछानेलाई साइजमा ल्याउने ओलीको छ। खास गरी स्वतन्त्र पार्टीका सांसदहरूले झापाको गिरीबन्धु टी स्टेटमा पनि केपी ओलीले भ्रष्टाचार गरेको भन्दै अभिव्यक्ति दिन थालेपछि ओली आक्रोशित बनेका हुन्। यस्तै स्वतन्त्र पार्टीका सभापति लामिछानेले प्रधानमन्त्री ओलीलाई इङ्कित गर्दै विभिन्न प्रकरणमा जोडेपछि एमाले नेताहरूले निन्दा गरेका छन्। ओली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ, र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनौँ, सहकारी मात्र बन्धु मात्र नभनौँ, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। नयाँ भन्ने साथीहरूले पनि हामी नयाँ छौँ, केही समय धैर्यतापूर्वक हेरौँ, ठिकलाई ठिक भन्छौँ, उहाँहरूले भन्दै आउनुभएको छ, बेठिकलाई बेठिक भन्छौँ, त्यो पनि गरेर हेरौँ भनेर भन्नुभयो। उहाँहरू के को पासमा पर्नुभयो त? ढोक्सो थापो भनेको छ, अब माझीको के दोष सभामुखमा हुँदा माछि जानु हुँदैन नि त त्यो ढोक्सातिर हाम फालेर, आखिरी सत्ताको पासमा त पर्नुभयो। अब नयाँ को रह्यो पुरानो को रह्यो, दुईपल्ट सत्तामा सहभागिता भयो। नेकपा एमाले र नेपाली काङ्ग्रेस नै देशका स्थायी पार्टी भएको र दुई दलले मात्रै निकास दिन सक्ने दावी गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ राजनैतिक दलले मुलुकलाई थप बर्बाद गर्ने जिकिर गर्दै आएका छन्। अर्कोतर्फ यस्तै साना राजनैतिक दलहरूका कारण मुलुक अस्थिरताको भुमरीमा फस्दै जाने बताएका ओलीले उनीहरूलाई निस्तेज पारेर मुलुकले दुई दलीय प्रणालीमा लैजाने गरी काङ्ग्रेससँग खाका कोरिरहेका छन्।